फर्स्ट ऱ्याप है जनायो मैले नयाँ कसैलाई नि मैले माया गरेँ न त भन्न लागि थिएँ मेरो माया उससँग मेरो बसी गयो मेरो मायासँग उससँग भइगयो कसरी भनिदिउँ कसरी नि सोधी गयो दिल पनि भन्यो उससँग माया गर दिल पनि भन्यो उससँग माया गर सबैले सोधी गयो सबैले बुझी गयो सबैले भनि गयो सबैले सोधी गयो कसरी भनौँ म त उससँग माया गर्छु हामी दुईटाको पुरै सब चिज मिल्ने हाइट पनि ठिक मिल्ने हाइट पनि ठिक माया पनि ठिक गर्ने दुईटा हामी दुईटा मेरो माया गर्छु साथ पनि दिन्छु साथ पनि लिन्छु माया पनि गर्छु माया पनि चाहन्छु मेरो माया हुन्छ मेरो पनि साथ चाहन्छु कसरी भनिदिउँ कसरी नै साथ भएको कसरी भनिदिउँ कसरी नै हात भएको मेरो टाउको पक्डी मेरो टाउको समय मेरो पाल लाग्दैन त भन्न लाग्थेँ अब